दर्शकबिनहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको टिप्टेन नयाँ क्लासमा। म हजुरहरूलाई टिप्टेन भाषा सिकाउन गइरहेको छु। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु है त। यदि तपाईँ नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानुहोला भन्न चाहन्छु। आजको टिप्टेन क्लास यस्तो रहेको छ। कुशुक्ला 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 भनेको हेलो भनेको कुशुक्ला अनि हेलो। कुखिल सालदाङ हिम्पे कुखिल सालदाङ हिम्पे कुखिल सालदाङ हिम्पे कुखिल सालदाङ हिम्पे कुखिल सालदाङ हिम्पे। हेलो हजुरलाई कस्तो छ? हेलो हजुरलाई कस्तो छ? हेलो हजुरलाई कस्तो छ? हेलो हाउ आर यु? हेलो हाउ आर यु? हेलो हाउ आर यु भनेको है त। लाकहिन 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 थुजिछे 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 थुजिछे। हजुर एकदमै ठिक छु धन्यवाद। हजुर एकदमै ठिक छु धन्यवाद। भेरी वेल थ्याङ्क यू। भेरी वेल थ्याङ्क यू भनेको है त। खेराङ्गी नाङमी नाम देपो हिम्पे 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 भनेको तपाईँको परिवारहरू सबै सन्चै सुविस्तै छ भनेको है त। हाउ इज योर फ्यामिली आर दे ओके? हाउ इज योर फ्यामिली आर दे ओके भनेको है। छाङमा देपो हिन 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 भनेको सबै सन्चै छ भनेको है। थुजिछे भनेको धन्यवाद भनेको है। थुजिछे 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 भनेको धन्यवाद भनेको है। थुजिछे भनेको धन्यवाद धन्यवाद। थ्याङ्क्स अल आर वेल है। खेराङ लोपटुक सिक हिम्पे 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 भनेको तिमी त विद्यार्थी होला होइन र है। तिमी त विद्यार्थी होइन र तिमी त विद्यार्थी होइन र भनेको है त। आर यु स्टुडेन्ट भनेको है। लाग nga लोपटुक सिकिन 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 भनेको है त। हजुर म एउटा विद्यार्थी हुँ। हजुर म एउटा विद्यार्थी हुँ। एस आई एम अ स्टुडेन्ट एस आई एम अ स्टुडेन्ट। ओके आजको क्लास यस्तो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँ नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटन अन गरेर च्यानल भन्न चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोमा भेट्नेछौँ। हस्त हजुरहरूको दिन शुभ रहोस्।